आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ यहाँलाई विशेष सन्दर्भमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपालको राजनीति पुस 5 गतेको घटना फेरि जेठ 8 गते मध्यरातमा घटेपछि देशको राजनीति फेरि अन्योलतातर्फ प्रवेश गरेको छ। अँध्यारो सुरुङतर्फ प्रवेश गरेको राजनीति अब सर्वोच्च अदालतले कसरी यसलाई संज्ञा दिन्छ त्यो हेर्न बाँकी छ, अथवा यो मुद्दा विचाराधीन छ। यसबीचमा राजनीति थप गिजुलिँदै गइरहेको छ कि पार्टीहरू फुटको स्थितिमा पुगिसकेको छ। कुन बेला अध्यादेश आउँछ र फुटेर सर्लक्क छुट्टिएर बसौँला भनेर नेताहरू पर्ख र हेरको अवस्थामा पुगिसकेका छन्। यस्तो अवस्थामा राजनीति हुँदाखेरि अब युवा पङ्क्ति अथवा युवा राजनीतिकर्मी भन्नेहरू अथवा योभन्दा पछि आउने अर्को नयाँ पुस्ताका राजनीतिकर्मीहरू भने कसरी सोचिराखेका छन्? आफ्नो राजनैतिक भविष्य, आफ्नो पार्टी र विश्वास आस्थाप्रति जनताको भरोसा टुट्दै जाँदाखेरि युवा राजनीतिकर्मीहरूले सोच्ने के हो? यी लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमाले समर्थित अनेरा शिविरका नेता आरसी लामिछाने हामीसँग हुनुहुन्छ र त्यसै गरेर नेकपा माओवादी केन्द्रका समर्थन गर्ने अथवा नेकपा माओवादी केन्द्र निकट रहेको अनेरा शिविर क्रान्तिकारीका अर्का नेता विजय गौतम हामीसँग हुनुहुन्छ। दुवैजना नेताहरूलाई एकमुष्ट स्वागत गरेँ मैले। हजुर, धन्यवाद। विजयजीबाट सुरु गरौँ कि संसद विघटन भयो, त्यसलाई तपाईँहरूले स्वीकार गर्नु भएन अथवा तपाईँहरूको नेतृत्वले स्वीकार गरेन, सर्वोच्च अदालतमा गएर यो मुद्दा अड्किएको छ। अदालत पनि विभाजित भएको छ। अदालतको विभाजित अथवा अदालत जसरी जुन कठिनाइमा प्रवेश गरेको छ त्यो विषयमा पछि चर्चा गरौँला। त्योभन्दा अगाडि संसद फेरि पुनर्स्थापना हुन्छ, पुस 5 कै स्थितिको संसद विघटन हो र फेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वास छ तपाईँहरूलाई? अझै एकदम विश्वास छ। किन छ भन्दा संसद अहिले फेरि दोस्रोचोटि जसरी विघटन भएको छ यो मूलतः असंवैधानिक तरिकाले, असङ्गतिपूर्ण तरिकाले, जबरजस्ती मनमा लागेको भरमा, आफूलाई लागेको भरमा आफ्नो कुर्सी स्वार्थको रक्षाका निम्ति यो विघटन भएको छ। संविधानका धाराहरूलाई चाहिँ एकदम कस्तो प्रकारले भन्दा एउटा चाहिँ गाजरको बाँसुरी भन्ने हुन्छ, मन लाग्दाखेरि बजाउने, नमन लाग्दाखेरि चपाउने, यो ढङ्गले संविधानका धाराहरूलाई चपाउँदै विघटन भएको छ। त्यस कारणले गर्दाखेरि यो कानुनी र राजनीतिक लडाइँ हामीले एकसाथ लड्न खोजिराखेका छौँ। कानुनी रूपमा नै यो पुनर्स्थापना हुने दिशामा जान्छ भन्ने हामीलाई दृढ विश्वास छ। तर स्थिति त्यस्तो छैन। सर्वोच्च अदालतको अहिलेको स्थिति, अदालतमा वकिलहरूको बहसहरू हेऱ्यो भने, तर्क वितर्क हेऱ्यो भने त यो निकै जटिल स्थितिमा प्रवेश गरेको छ भन्ने लाग्दैन? पक्कै पनि अदालतभित्र हिजोसम्म आइपुग्दाखेरि जुन ढङ्गले दृश्यहरू सार्वजनिक भएका छन्, त्यहाँनिर प्रश्न उठिसकेपछि स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय प्रचलनको रूपमा न्यायाधीशहरूले जब चाहिँ प्रश्न उठिसकेपछि त्यसबाट अलग भइदिने, जसरी अघिल्लोचोटि चाहिँ माननीय हरिकृष्ण श्रीमानले चाहिँ अलग भएर त्यो सहजीकरण गरिराख्नु भएको थियो, त्यसरी गर्नुपर्ने सन्दर्भमा न्यायाधीशहरू पनि आफ्नो इन्ट्रेस्ट रहेको जस्तो गरी अडिन खोजिसकेपछि केही न्यायाधीशहरूले हामीले फैसला सुनाउने मात्रै होइन, फैसला चाहिँ न्यायपूर्ण ढङ्गले गरेको देखिने पनि हुनुपर्छ भन्ने तर्कसहित उहाँले जब चाहिँ बेन्चमा नरहने, भोलि आउँदाखेरि सहयोग गर्न तयार भन्ने ढङ्गले गरिसकेपछि फेरि पूर्ण इजलासतिर फर्कने जे स्थिति बनेको छ, त्यसले गर्दाखेरि अदालत पनि कुनै न कुनै ढङ्गले गिजोलिएको छ। लोकतन्त्रमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको जुन सन्तुलन हुन्थ्यो त्यो सन्तुलन यति बेला गुमिराखेको छ। संसदको हत्या गर्दै गर्दाखेरि, संसदलाई स्किप गर्दै गर्दाखेरि व्यवस्थापिकाको, कार्यपालिकामाथिको सन्तुलन त्यहाँ गुमिरहेको छ। किनभने सरकारले हरेक कुरा व्यवस्थापिकालाई छलेर ल्याइरहेको छ। चाहे अध्यादेशबाट देश चलाउन खोजिराखेको छ नि, भनेको व्यवस्थापिकालाई त्यहाँनिर खुम्चाइएको छ, त्यो सन्तुलन त्यहाँ गुमिरहेको छ भन्दा अहिले अर्कोतिर हेर्दाखेरि नजानिदो ढङ्गले त्यसलाई अहिले धेरै हामीले न्यायालयको विश्वासमाथि फेरि फरक ढङ्गले टिप्पणी गर्न जरुरी छैन। तर फेरि पनि के हो त भन्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन ढङ्गले न्यायालयको चाहिँ भित्र भइरहेको बहसलाई उहाँले सार्वजनिक टिप्पणी गरिराख्नु भएको छ नि, उहाँले भनिराख्नु भएको छ नि, झगडियाहरूलाई मन लागेको न्यायाधीश ल्याएर फैसला गर्न पाइन्छ? के मन लागेको भन्ने हुन्छ? त्यहाँ भएका 14 जना न्यायाधीश योग्य, क्यापेबल हो भन्ने हुन्न र सरकारको कार्यपालिका प्रमुखले जुन ढङ्गले टिप्पणी गर्नुभएको छ त्यसले न्यायालयभित्र पनि कुनै न कुनै ढङ्गको असन्तुलन, त्यहाँभित्र एउटा खालको चाहिँ विग्रहको स्थिति बनिरहेको छ भन्ने प्रधानमन्त्री ओलीले भन्नुभएको एउटा सत्य त हो नि त, वकिलले अथवा कालो कोटधारीले न्यायाधीशलाई चलाउने हो र? चलाउने होइन। तर जब यो त के हो त भन्दा अहिलेको यो घटना, यो संसद विघटन त यसको फागुन 23 को घटनासँग रिलेभेन्स त छ पक्कै हो। त्यसो गर्दा फागुन 23 को घटनामा जुन ढङ्गले न्यायाधीशहरू प्रस्तुत हुनुभयो त्यहाँनिर त्यति बेला पनि छलफल भयो। माग दाबीभन्दा अतिरिक्त न्याय सम्पादनको जे कोसिस गरियो त्यसले त न्यायको मर्मलाई भाँचेको छ हो। त्यसो गर्दाखेरि त्यसमा जोडिएका माननीयहरूलाई जब प्रश्न उठिसकेपछि त्योसँग जोडिएर यो पुनर्स्थापना भएको संसद विघटन गरिरहेको अवस्थामा
यसको यो कनेक्सनलाई हामीले हेर्न जरुरी छ नि। हो त्यो कनेक्सन भइसकेपछि त्यो कनेक्सन भएका मान्य श्रीमानहरू चाहिँ प्रश्न उठ्यो, तपाईँको क्षमता योग्यतामाथि हाम्रो प्रश्न होइन, त्यसो हुँदा कृपया अलग भइदिनुहोस् भन्ने कुरालाई नेगेटिभ हेर्न मिल्दैन। किनभने उहाँहरूले यो श्रीमान हुनुपर्छ भनेर चाहिँ वकिलहरूले बहस गर्नुभएको हो भने तपाईँले भनेको कुरा सही छ, प्रधानमन्त्रीले उठाउन खोजेको कुरा त्यहाँ सही हुन्छ। तर उहाँले के हो त भन्दा जुन यसको चाहिँ बेसमा बनेको एउटा चाहिँ फागुन 23 को घटना छ त्योसँग जोडिएका न्यायाधीशहरू कृपया तपाईँलाई प्रश्न उठेको छ, तपाईँहरू चाहिँ यसमा सोच विचार गरिदिनुहोस् भन्दाखेरि यसलाई अर्को ढङ्गले हेर्ने कुरा नै आफैमा शङ्कास्पद छ। प्रधानमन्त्री ओली किन न्यायालयकै संरक्षणमा लाग्नुपर्ने परिस्थिति किन आयो आशिषजी? धन्यवाद विक्रमजी। मुलुकको राजनीतिक घटनाक्रमको बारेमा हामी सबै बेखबर छैनौँ, सब जानकार छौँ। पछिल्लो राजनीतिक घटनाक्रम यहाँसम्म आइपुग्नका लागि कुन कुन राजनीतिक दलहरूले कति दोषी भएर यो ठाउँसम्म आइपुग्यो त्यसको हामी समीक्षा गर्नै पर्छ। यसमा गल्ती गर्नेहरूले सजाय भोग्नुपर्छ। म 100% यो के दावा गर्न सक्छु भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो संविधानलाई संरक्षण गर्नका लागि कदमहरू चालिएको छ। देशलाई ठप्प बनाउन उद्धत केही तत्त्वहरू हिजोका दिनहरूमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता भइसके पछाडि जुन एउटा कम्युनिस्ट पार्टीको निर्माण भयो र त्यसले जनताको सपना पूरा गर्ने बाटोमा अगाडि बढिरहँदाखेरिमा यसभित्र पार्टीलाई कमजोर बनाउन, पार्टी नेतृत्वलाई कमजोर बनाउन सम्माननीय प्रधानमन्त्रीका विरुद्ध जुन खालका हत्कण्डाहरू अपनाइयो परिणाम त अहिले परिस्थिति यहाँसम्म आइपुगेको छ। यहाँ भन्ने गरिएको छ कदम असंवैधानिक भयो, प्रधानमन्त्रीले संविधानको हत्या गर्नुभयो, यस्ता खालका बेतुकका तर्कहरू पनि गरिँदैछ। बेतुकको तर्क कसरी भयो? 100% बेतुकको तर्क हो। को संख्या बहुमत पुस 5 गते बहुमत संख्याले सिफारिस लिएर राष्ट्रपतिकोमा गएर नयाँ सरकार गठन गराउनु पर्यो भनेर दाबी गर्नु चाहिँ त्यो हत्कण्डा भयो तपाईँको लागि? ठिक छ, पुस 5 गते संसद विघटन गर्ने अवस्था बन्यो। त्यो विघटित संसद पुनर्स्थापनाको बाटोतर्फ नगइरहेको हुन्थ्यो भने आज मुलुक निर्वाचनबाट एउटा परिणाम निकाल्ने ठाउँमा पुगिसकेको हुन्थ्यो। तर त्यति बेला संसद पुनर्स्थापना गराइयो। पुनर्स्थापना गराउँदा पनि सम्माननीय प्रधानमन्त्रीको भनाइ के थियो भने पुनर्स्थापित संसदले पनि निकास दिन सक्दैन, अन्तिममा गएर त्यो पनि फेरि विघटनमा पुग्ने अवस्था बन्द छ। पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भन्नुभएको विषय थियो। आखिर भयो त्यहीँ गयो त्यही परिस्थिति। त्यस कारणले गर्दा अहिले संसद विघटन कसैले गरेको अवस्था होइन। संविधान त 5 अनुसारको प्रधानमन्त्री छनौट हुन नसके पछाडि 7 अनुसार 76 को 7 अनुसार स्वतः अहिले यो संसद विघटन भएको अवस्था हो। सामान्य राष्ट्रपतिकोमा दुई नेताहरूको अलग अलग दावा गयो। दुई नेताहरूको हैन, उहाँको पालोमा उहाँ आउनुहुन्छ, उहाँको पालोमा मैले केही पनि हस्तक्षेप गरिन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा दुवैले आफ्नो दाबी पेश गर्नुभयो सम्मानित राष्ट्रपति समक्ष। अब यहाँनेरि अहिले हामी सबैले बुझ्नुपर्ने विषय के छ भने 76 को धारा 2 र 5 अनुन्याश्रित छ। यदि कसैले 5 अनुसारको दावा गर्न जानुहुन्छ भने त्यो 2 अनुसारको दलमार्ग संसदीय दल त दलको मार्गबाट आउनुपर्छ। तर यहाँ बल मार्गबाट प्रधानमन्त्री हुन खोजियो। पार्टी एमालेको नेताहरूको हस्ताक्षर चोरेर प्रधानमन्त्रीले देउबाको सम्माननीय चाहिँ प्रधानमन्त्रीले एउटा पार्टीको पद्धतिभित्र आफ्नो दावा पेश गर्नुभयो र शेरबहादुर देउबाले केही पार्टीका नेताहरू चोरेर हस्ताक्षर पेश गर्नुभयो। राष्ट्रपतिलाई चोरेरै हो विज्ञप्ति। माननीय जयकुमार राईको त विज्ञप्ति नै आइसक्यो, खण्डन आइसक्यो। अब यहाँनेरि विजयजी तपाईँ आफ्नो पाला भन्नु होला, मैले अब यहाँनेरि बुझ्नुपर्ने के छ भन्दाखेरिमा सम्मान्य राष्ट्रपतिले दुईटैको आधार हेर्नुभयो। दुईटैको आधार उहाँले हेरिसक्नु भइसके पछाडि त्यहाँ केही गडबड भएको अवस्था उहाँले महसुस भयो र त्यो राष्ट्रपतिको अधिकारको विषयवस्तु छ। उहाँले प्रधानमन्त्री कसैलाई पनि नियुक्त गर्नु भएन। नियुक्त नभइसके पछाडि यो संसद विघटन भयो। अब यहाँनेरि दुर्भाग्यपूर्ण विक्रमजी यो विघटन भयो, यो संवैधानिक छ। र अब हिजोका दिनसम्म हामी राजनीतिक दलहरूले
राजनीतिभित्रका विभिन्न खाले दाउपेचहरू हुन्छ, त्यो आफ्नो एउटा गुटबन्दीका पनि नियमभित्र बसेर गरिदिनु पर्छ। तर हामीले अहिले कतिपय चाहिँ सामान्य मूल्य मान्यता पनि भुलेका छौँ, त्यहाँबाट एउटा अवस्था सिर्जना भयो। तर हिजोको दिनमा सम्मानित सर्वोच्च अदालतमा जुन खालको दृश्य देखियो त्यो अत्यन्तै खेदजनक छ। गुरिल्लाहरूको गिरोह बनेर केही काला कोटधारीहरूले सर्वोच्च अदालतमाथि जसरी नाङ्गो बुर्कुची मारिरहनु भएको छ, यो अत्यन्त निन्दनीय, खेदजनक र लज्जास्पद विषयवस्तु हो। आज नाइ मलाई त्यही के चाहिन्छ भने जस्तै गरी गीत गाउने शैलीमा फलानु मलाई त्यही न्यायाधीश चाहिन्छ र फलानु न्यायाधीश इजलासमा बस्नुहुन्न। वकिलहरूलाई गुरिल्लाको संज्ञा दिनु त तपाईले गम्भीर म स्वयं अधिवक्ता हुँ, तर वकिलहरू कुनै अमुक पार्टीको गुटको कुनै व्यक्तिको रिमोट बनेर संवैधानिक इजलासमा गुरिल्ला लडाई लड्ने, कालो कोटको चाहिँ अपमान गर्ने गयो भन्दैमा तपाईको विपक्षमा जाँदाखेरिमा त्यहाँ न्यायाधीशलाई घोक्र्याउनका लागि चाहिँ हुल उज्जत गर्ने, त्यस्तो खालको अवस्था सिर्जना गर्ने, यो दुर्भाग्यपूर्ण छ। न्यायालय र संविधानमाथिको हमला ती वकिलहरूले गर्नुभएको छ। र चाहिँ न्यायाधीश संवैधानिक इजलास गठन भयो, 2 जना न्यायाधीशको विषयमा त्यहाँ प्रश्न उठाइयो। मैले यहाँनिर अझ क्लियर के गर्न चाहन्छु भने माग दाबी भन्दा बढ्ता एमाले माओवादी केन्द्र अलग अलग गरिदियो नि फैसला गरिदिएको भन्ने छ नि, के संसद पुनर्स्थापनाको माग गर्दाखेरिमा राजनीतिक चाहिँ जसले चाहिँ प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवाहरूले संसदको अधिवेशन बोलाउनको लागि भनिएको थियो र तर 13 दिनको भित्र संसदको अधिवेशन पनि बोलाऊ भनेर भनियो नि। अतिरिक्त पैसालाहरू नीति तोकेर भनियो। त्यसकारणले गर्दाखेरि पढ्नुहोस्, नेकपा एमाले र माओवादीको चाहिँ आफ्नो बाटो फर्किने फैसला गर्न बाध्यकारी अवस्था के थियो भने नाम नहुने भनिसके पछाडि उनीहरू कहाँ गएर बस्यो त? ओर्डिनलाई त कुनै ठाउँ चाहियो नि त। हो, तिमीहरू ओर्डिने आधार माननीय न्यायाधीशले देखाइदिनु भएको हो नि त। अनि त्यो विषयवस्तुलाई यस्तो जबरजस्ती गर्न पाइन्न। हिजोको दिन दुर्भाग्यपूर्ण दिन। अदालतमा त कालो कोटधारी गुरिल्लाहरूको प्रवेश गराइदिनु भयो। यो त उहाँले के हो त भन्दा खड्गप्रसाद ओलीको भाषा बोलिराख्नु भएको छ। उहाँको पार्टी अध्यक्षले जुन ढङ्गले बोल्नुहुन्छ उहाँले त्यसरी बोलिराख्नु भएको छ। त्यसो गर्दा मैले त्यसमा थप टिप्पणी गर्न चाहिनँ, तर मैले उहाँले केही जेनुन कुरालाई अलिक फरक ढङ्गले उठाउनु खोज्नुभयो। मैले त्यसमा केही प्रश्न पार्न चाहन्छु। पहिलो कुरा, 149 जना राष्ट्रपति कार्यालयमा जाँदाखेरि त्यहाँ जयकुमार राईको छैन हस्ताक्षर। कृपया एकचोटि हेर्नु होला, रिम्बरमा पछि लागेर हुँदैन। तपाईँ जतिको युवा साथीले त्यो छैन उहाँको हस्ताक्षर, एउटा कुरा। दोस्रो कुरा, दलमार्ग र बलमार्गको कुराकानी जसरी आइरहेको छ, यदि धारा 2 अनुसारै हुन्थ्यो भने धारा 5 जन्मिँदैन थियो। हाम्रो केपी शर्मा ओलीले एउटा यसमा म यसको ब्याकग्राउन्डमा के भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली यो देशको सबभन्दा फेलियर नेता हो। यद्यपि गणतन्त्र नेपालको सबभन्दा महत्त्वपूर्ण कार्यकारी ठाउँमा उहाँ हुनुहुन्छ, तर सबभन्दा फेलियर नेता हो। किनभने उहाँले गणतन्त्रको विरोध गर्नुभयो, गणतन्त्र छ। संघीयताको विरोध गर्नुभयो, संघीयता छ। धर्मनिरपेक्षता, समानुपातिक चरित्रलाई चाहिँ राज्यको समानुपातिक यो 62-63 को आन्दोलनमा एउटा पनि यो आन्दोलनमा सहभागी भएको एउटा पनि फोटो देखाउनु होला। तपाईँ के अहिलेको गुटमा भएको विष्णु रिजालले ट्विट गर्नुभएको छ, केपी शर्मा ओलीको 62-63 को आन्दोलनमा सहभागी भएको एउटा पनि फोटो पाउन सकिन, कृपया साथीहरू दिनु होला भन्नुभएको थियो। हिम्मत गर्नु होला, एउटा म चुनौती दिन चाहन्छु। दोस्रो कुरा, उहाँले जब गणतन्त्र नेपालको यात्राको चाहिँ वातावरण बनिरहेको थियो, स्वयं उहाँ पनि गणतन्त्रको नारा लगाइराख्नु भएको थियो। मैले उहाँमाथि त्यसमा आरोप लगाउन खोजेको छैन, तर केपी शर्मा ओली बालकोटको दरबारमा बसेर उहाँले के भनिराख्नु भएको थियो भने यो यात्राबाट गणतन्त्रमा पुग्ने भनेको बैलगाडा चढेर अमेरिका जाने जस्तै हो भनेर। यो विषय मलाई अहिले दिनुहुन्छ कि पछि दिनुहुन्छ? यो विषय मलाई बैलगाडाको विषयमा यति त भन्नु पाउनु पर्यो नि त। उहाँ गणतन्त्र विरोधी होइन, बैलगाडाको विषयवस्तु पटक पटक उठ्ने गरेको छ। के हो भने त्यति बेला नेपाली कङ्ग्रेससित हामीले संयुक्त आन्दोलनको तयारी गरिरहेका थियौँ। नेपाली कङ्ग्रेसको विधानमा राजतन्त्रात्मक व्यवस्था हुनेछ भनेर लेखिएको थियो। उसित सहकार्य गरेर गणतन्त्रमा जानु भनेको यो बैलगाडा पुगेर अन्त भन्नुभएको त्योबाट हटाउनको लागि नेपाली कङ्ग्रेसलाई त्योबाट हटाउनको लागि भन्नुभएको यो कुरामा हामी भ्रम छर्न पाइन्न। यो कुरा उहाँले पटक भन्दै आउनु भ्रम छर्न पाइन्न। फेरि पनि त्यो जुन टिभीमा त्यो इन्टरभ्यू दिनुभएको थियो त्यो अहिले पनि युट्युबमा सुरक्षित छ, फेरि पनि हेर्न सकिन्छ। त्यसपछि जे व्यवस्थाहरूको अहिलेसम्म जे राज्यको उपलब्धि हो नि, 72 को संविधानको जे उपलब्धि हो नि, ती सबै उपलब्धिको विरोध गर्दा गर्दै उपलब्धिहरू संस्थागत भए हो। त्यसो गर्दाखेरि उहाँ चाहिँ के हो भन्दा जे कुराको उहाँले विरोध गरिरहनु त्यो लागू भएको छ, त्यो कार्यान्वयन गर्ने ठाउँमा उहाँलाई पुर्याउनु चाहिँ हाम्रो गल्ती हो। यसका हिसाबले म एउटा कार्यकर्ता हिसाबले मैले पनि माफी माग्नुपर्छ, मैले माफी माग्न चाहन्छु।
केपी शर्मा ओलीलाई विरोध गर्दा गर्दै त्यो ठाउँमा पुर्याउनु हाम्रो गल्ती हो, हामीले गल्ती गर्यौँ। तर पनि फेरि के हो त भन्दा मान्छे हो, गर्ला भन्ने जे आश गर्यो त्यो गलत साबित भयो। र दोस्रो कुरा, यहाँनिर जसरी धाराको कुराकानी गरिरहेको छ, यदि धारा 2 अनुसार 76 को धारा 2 अनुसारै धारा 5 बनाइन्थ्यो भने 5 जन्म हुँदैन थियो। यो मैले किन जोड्न खोजिरहेको छु भन्दा बेलायतको संसदीय अभ्यासको फोटोकपी नेपालको 72 को संविधानले गर्न खोजेको होइन। केपी शर्मा ओली के हो त भन्दा सुधारिएको संसदीय व्यवस्था उहाँले स्वीकारिराख्नु भएको छैन। उहाँ बेलायतको संसदको रूपमा आफूलाई चाहिँ संसदको ढङ्गले चलाउन यदि संविधानको पूर्ण प्रयोग त्यतिखेर नभइकन संसद विघटन भएको तपाईँहरूलाई अहिले पनि लाग्छ र त्यसमा तपाईँहरू अडिग हुनुहुन्छ भने त्यतिखेर संसद बैठक किन बोलाउन सक्नु भएन? त्यो किन आएन? होइन, मैले एकचोटि यो शब्द सांसदहरूलाई किन आएन? हो, त्यसो गर्दाखेरि के हो त भन्दा संसदको धारा 5 के हो त भन्दा संसद चाहिँ प्रधानमन्त्रीको सङ्घको भरमा विघटन हुन नपाओस् भन्नका निम्ति एउटा स्वतन्त्र व्यक्ति पनि चाहिँ सांसदहरूले रोजेर चाहिँ उसले चाहिँ आफ्नो दाबी पेश गर्न सक्छ भने राष्ट्रपतिलाई त्यस्तो लाग्छ, त्यो दाबी चाहिँ सम्भव देख्नुहुन्छ राष्ट्रपतिले भन्ने पाइने भनेर भनेको छ। आरसीजीले भनेको जस्तो राष्ट्रपतिलाई विवेक प्रयोग गर्ने अधिकार छ, त्यो कुरा सही छ। तर के हो त भन्दा यति बेला शेरबहादुर देउवाले चाहिँ दाबी मात्रै पेश गर्नु भएको होइन नि, उहाँले 149 जना संसदको बहुमत सदस्यको हस्ताक्षर लिएर जानुभएको छ। त्यो कुरा त सर्वोच्च अदालतमा गएर मान्य चाहिँ 146 जना सांसदहरूले हस्ताक्षर गरेको कुराले पनि पुष्टि गर्दैन र के त्यहाँ हस्ताक्षर चोरेको कुरा कहीँ त्यहाँ कतैबाट खण्डित हुन्छ, कतैबाट पुष्टि हुन्छ, हुन्न नि। हो, त्यसो गर्दाखेरि दलीय व्यवस्थामा त नेकपा एमालेका माधव कुमार नेपालहरूलाई त तपाईँहरूले फकाएर फेरि यता ल्याउनु भएको हो नि त। दलीय व्यवस्थामा माधव कमरेडलाई फकाएर भनेर त्यति पनि अपमान नगरौँ, किनकि नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेसम्मको यो चाहिँ वाम प्रजातान्त्रिक आन्दोलनमा माधव कमरेडको एउटा आफ्नै भूमिका छ, आफ्नै योगदान छ, आफ्नै व्यक्तित्व छ। त्यस गर्दाखेरि नैतिकताका हिसाबले अहिले पनि म के भन्न चाहन्छु, माधव नेकपा एमालेमा रहेका नेताहरूको तुलनामा माधव कमरेड जतिको निष्कलङ्क चाहिँ प्रश्न नउठेको नेता अर्को छैन जस्तो पनि मलाई लाग्छ व्यक्तिगत रूपमा। फेरि पनि यो मेरो कुरा भयो। तर के हो त भन्दा फेरि पनि सांसदहरूको राइट्स भइसकेपछि सांसदहरूले प्रधानमन्त्री चुन्ने कुरालाई अन्यथा गर्न पाइँदैन, किनभने दलको हुइप लाग्यो भने त 2मै लाग्थ्यो नि। हो, 2मा दलहरू असफल भयो, यो कुरा सही छ। 2मा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरू असफल भएपछि 3बाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। यो कुरालाई कसैले अस्वीकार गरेको कुरा छैन। संविधानको धाराबाट टेकेर प्रधानमन्त्री भइसकेपछि त्यसलाई होइन त असंवैधानिक हो भन्न पाइँदैन, यो कुरा सही छ, हामीले स्वीकारेको पनि हो। तर 3मा भएको प्रधानमन्त्रीले 4मा जान उहाँले तयार हुनु, उहाँले के भन्नुभयो त्यही दिन दिउँसो उहाँले भन्नुभएको छ नि, बालटा र पत्रकारहरूलाई डाकेर भन्नु मैले बहुमत सिद्ध गर्न सकिनँ, त्यस कारण उहाँको अर्को एउटा आरोप पाउन कि तपाईँहरूले कालोकोटधारी गुरिल्लाहरूलाई अदालतमा प्रवेश गराइदिनु भयो। होइन, यो त कति हो भने यो त निम्न स्तरको आलोचना हो, किनभने मैले फेरि पनि निम्न स्तरको कर्म भयो के, त्यसकारण गर्दा त्यसको अदालतभित्र भएको बहसलाई प्रधानमन्त्रीले बालटारबाट च्यालेन्ज दिने अनि अदालतभित्र भएको बहसलाई चाहिँ नेगेटिभ लिन मिल्छ। बाहिर हामीले चाहिँ फोहोरी ढङ्गले च्यालेन्ज दिने भन्दा पहिला भित्र बहस भएको विषयलाई के विषयमा बहस भइरहेको छ भन्ने कुरा त तिनै अधिवक्ताहरूले बाहिर सञ्चार माध्यममा सार्वजनिक गराइदिइसकेपछि यी विषयहरू बढी छताछुलो भएको हो। त्यसमा सार्वजनिक हुने कुरा त स्वाभाविक छ नि, किनभने अहिलेको सन्दर्भमा न्यायालयभित्र भएका बहसहरूलाई चाहिँ ओपन सेक्रेट बनाइनुपर्छ। आखिर त्यहाँनिर लाइभ त्यो बाहिर पनि टेलिकास्ट हुन्छ, त्यो हुने कुरा त्यो स्वाभाविक छ। तर पनि के हो त भन्दा जब यो संसद विघटनमा जोडिएको घटना हो नि फागुन 23 त मान्नुहुन्छ नि तपाईँ, किनभने माग दाबी भन्दा बढी त्यहाँ चाहिँ गएर निर्णय गरेका छन् न्यायाधीशहरूले। त्यसमा पनि धेरै नजाउँ, त्यहाँ को श्रीमान हुनुहुन्थ्यो त्यो अलग कुरा भयो। तर त्यो गरिसकेपछि त्यसमा जोडिएका न्यायाधीश तपाईँहरूमाथि त्यति बेलै प्रश्न उठेको छ, माग दाबीभन्दा बढी तपाईँहरूले गर्नुभएको छ। त्यसको गर्दाखेरि अहिले तपाईँहरूले चाहिँ यो इजलासबाट चाहिँ साइड लगाएर चाहिँ न्यायालयको विश्वास गरिमा अझ बढाइदिनुहोस् श्रीमान, तपाईँको योग्यतामाथि प्रश्न उठेको छैन भनेर उहाँहरूले भन्ने कुरालाई अर्को ढङ्गले भन्ने के हो त भन्दा आफ्नो लुटको स्वर्ग जे छ नि, उहाँहरूले बालटार वरिपरि लुटको स्वर्ग निर्माण गरिराख्नु भएको छ। यति बेला मान्छे अक्सिजन नपाएर मरिरहेको छ, भेन्टिलेटर आइसियु नपाएर चाहिँ मान्छेहरू यति बेला चाहिँ हाम्रा आफ्नै चाहिँ दाजुभाइहरू चाहिँ आमा बुबाहरू यति बेला चाहिँ आइसियुमा हुनुहुन्छ उपचार नपाएर। जे स्थिति जे चित्र हामी देखिरहेका छौँ नि, र ठिक छ उहाँले भने जस्तो यदि पुस 5 को कदमबाट वैशाखमा चुनाव हुन्थ्यो भने के हुन्थ्यो? कति कोरोनाको पिक टाइममा चुनाव गर्न खोजिराख्नु भएको रहेछ नि, कति हटी प्रधानमन्त्री यो देशले पाएछ, कति चाहिँ बेइमान प्रधानमन्त्री यो देशले पाएछ। हामीले समीक्षा गर्नु पर्दैन। आज तेस्रो लहरको चेतावनी आइरहेको छ के चुनावदेखि चुनावको मात्रै रहर गर्ने शासकहरूले जनताका चाहिँ मर्महरू, जनताका भावनाहरू, देशको अवस्था बारेमा चाहिँ शासकहरूले फर्केर एकचोटि मनन गर्नु पर्दैन। देश कता जाँदैछ, जनताको चाहिँ आजको समस्या के हो? आज जनताले भोट हाल्न खोजिरहेको छ कि अक्सिजन मुखमा हाल्न खोजिरहेको छ? आज सरकारले अक्सिजन दिन नपाएर नदिएर मान्छे मरिरहेका छन्, त्यसको अपराधी को? यसको अपराधी केपी
शर्मा ओली होइन, देशको प्रधानमन्त्री होइन, अक्सिजन नपाएर मान्छे मर्ने कुरा आजको समाजवाद उन्मुख भनिएको 2072 को संविधानले लेखेको छ। शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ राज्यले चाहिँ ग्यारेन्टी गर्ने कुरा मौलिक हकको रूपमा, स्वास्थ्यको हक मौलिक हकको रूपमा लेखिएको छ। तर आज एउटा अक्सिजन नपाएर मान्छे मरिरहेको छ। यसको अपराधको भागीदार को हुने? स्वास्थ्य मन्त्री हुने कि प्रधानमन्त्री हुने? हुनु पर्दैन। आज चाहिँ हामी विश्वका घटनाहरू भन्छौँ नि, एउटा रेल पल्टिँदा रेल मन्त्रीले चाहिँ राजीनामा दिनुभयो। आज खोइ त मान्छे अक्सिजन नपाएर मर्दाखेरि के भइरहेको छ भने यो ढङ्गले शासकको लहरमा मुलुकलाई डुबाउनुतिर लैजानु हुँदैन। फेरि पनि अझ यो म त अझ के पनि आग्रह गर्न चाहन्थेँ भने ठिक छ, केपी शर्मा ओलीले हुँदाखाँदाको 2/3 झारेर 1/3 सीमित गर्नुभयो, 1/3 पनि झारेर 93 सिट वरिपरि जसरी खुम्चिने उहाँको आफ्नै अहङ्कारले त्यो स्थिति पैदा भयो। यदि उहाँ ठिक मान्छे हुनुहुन्थ्यो भने आज उहाँ बहुमत गुम्दा पनि उहाँले सबै दलहरूलाई राखेर चाहिँ सबै दलका साथीहरू आज देशमा सङ्कट उत्पन्न भएको छ। यदि 5 वर्ष आज पुरा हुन्थ्यो भने पनि छलफल गर्नु पर्थ्यो। के गर्ने? यस्तो सङ्कटमा हामी चुनाव गर्ने देशको हुनुपर्ने ठाउँमा उल्टो चुनावको लहरमा देशलाई झोस्न खोजिरहेको छ। यो भनेको गलत दिशामा मुलुक जान खोजिरहेको छ। देशको यो सङ्कटको बीचमा तपाईँहरू जस्तो युवा नेतृत्वहरू चाहिँ प्रधानमन्त्री ओलीले जे गर्नुभएको छ त्यसैकै पछाडि चाहिँ एक प्रकारले भन्दाखेरि अन्धभक्त जसरी लाग्ने हो कि सचेत गराउने हो? गलत भयो भने सचेत गराउने हो कि होइन? उहाँले भने जस्तो महामारीको बीचमा देशलाई त अर्कै दिशाबाट अगाडि बढाउनु पर्ने, यो दलदलमा फसाउनु पर्ने त होइन। विक्रमजी, यो देशमा कोरोनाको सङ्कट निम्तिरहँदा एउटा PCR टेस्ट गर्नका लागि नेपालमा थिएन, हामीले बाहिर लानु पर्थ्यो। आज 90वटा ठाउँमा PCR टेस्ट गर्ने व्यवस्था भएको छ। त्यो गर्ने प्रधानमन्त्री, त्यो गर्ने सरकारलाई मैले गाली गरिदिनु पर्ने हो। मैले गाली गरिदिनु पर्ने। केपी ओली ठिक ठाउँमा हुनुहुन्छ। उहाँले देश र जनताको सपना साकार पार्नको लागि लागिरहनु भएको थियो। तर केपी ओलीको लोकप्रियताबाट छट्टाएकाहरू केपी ओलीको सरकारलाई घेराबन्दीमा पार्न चाहन्थे। त्यसका मतियारको रूपमा हाम्रै पार्टीका केही आदरणीय नेताहरू पढ्नुभयो। कमरेड प्रचण्ड बेला अगावै छटपटाउनु भयो। त्यसमा काङ्ग्रेस लगायत अरू दलहरूलाई पनि प्रयोग गरेर अहिले सरकारका विरुद्ध जुन खालको मोर्चाबन्दी घेराबन्दी भएको छ, यो अत्यन्तै खेदजनक निन्दनीय विषयवस्तु हो। राजनीतिमा सत्तालाई ढाल्नका लागि एउटा स्वाभाविक ढङ्गले प्रक्रिया अनुसार जाने कुरालाई त हामीले ठिकै मान्छौँ होला, तर सरकारका विरुद्ध अहिले जुन खालको घेराबन्दी भएको छ यो के कुनै हेर्नलायक दृश्य छैन। पार्टीहरूलाई छेदविच्छेद बनाउने यस्तो अवस्था सृजना गर्न खोजिएको छ। छेदविच्छेद बनाउने त तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्रीले गरिरहनु भएको छ। जसपा आज लगभग फुट्ने स्थितिमा आइसक्यो। जसपाको विषयवस्तु पहिला चाहिँ उपेन्द्र यादव त स्वयं सरकारमा हुनुहुन्थ्यो नि त। यो सरकारबाट त उहाँ स्वयं बाहिरिनु भएको हो नि त। आज मधेसको मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा त्यहाँका जनताहरूले खुसी मनाइरहँदा हामी बेखुस हुनुपर्ने के आधार छ? आज त्यहीँका केही नेताहरूले जसरी सरकारले चाहिँ जनताका मागहरू चाहिँ सम्बोधन गर्ने क्रममा अगाडि बढिरहेछ भने कोही नेताहरू आत्तिएर कसलाई कारबाही गर्नुपर्ने ठाउँमा पुग्नु पर्थेन। यद्यपि त्यो उहाँहरूको मामिला भयो, त्यसमा हामी धेरै अगाडि बढ्नुपर्छ। आज एमाले भित्र गिद्धेनजर लाउनेहरू तपाईँका पार्टी अध्यक्षले केपी ओलीको विरुद्ध प्रयोग हुनका लागि आज देश दुनियाँका कस्ता कस्ता शक्तिहरूलाई एकीकृत गर्ने दुष्प्रयास भइरहेको छ। त्यसको हामीले जमेर मुकाबला गर्छौँ। हामी पार्टी नेतृत्व, हामी अहिले जुन युवा विद्यार्थी आन्दोलनमा छौँ, सत्तासित हाम्रो सम्बन्ध त्यति निकट नहोला, तर पार्टी नेतृत्वको रक्षा, पार्टीको नेतृत्वमाथि लगाएका मिथ्या आरोपहरूलाई हामीले खण्डन गर्नु त्यो हाम्रो दायित्व हो। कसैको यो भक्तिगान गाएको मात्र विषय सही गरिरहेको छ। आज सरकारले यति राम्रो बजेट ल्याएको छ, त्यो बजेटको हामी विरोध गरौँ? सरकारले राम्रो काम गर्दैछ, यसमा हामी विरोध गर्नुपर्ने छैन। र विक्रमजी, मूल अहिलेको समस्या भनेको के हो भने अहिलेको गिटी बालुवा सबै भारत लगेर बेच्न दिने यो त पर्यावरणको मूल्याङ्कन गरिकन जोडिएको छैन। पर्यावरणको मूल्याङ्कन गर्ने गरिकन भनिएको छ। यसलाई अफवाह फैलाउनु पर्ने कुनै चाहिँ त्यत्रो ठुलो कारण छैन। पर्यावरणको मूल्याङ्कन गर्ने विक्रमजी सुन्नुहोस्, यहाँनिर अहिले यहाँ जति जे भनिए पनि आज एउटा व्यक्ति, कुनै पनि व्यक्तिलाई हामीले गुटको मात्रै चस्माले हेर्ने, भोलि पनि प्रधानमन्त्री हुन आउने त कुनै एकजना व्यक्ति आउने हो, उसका विरुद्ध यसरी नै घेराबन्दी गर्ने प्रचलन चल्दै जाने हो भने यो देशमा लोकतन्त्र कहाँ पुग्छ? पार्टी पद्धति कहाँ पुग्छ? कुनै समस्या छैन। अहिले यहाँनिर जति जे भने पनि गाँठो कुरा, संसद विघटनको विषयवस्तु गाँठी कुरा गएर अड्किएको भनेको संविधानको धारा 76 को 2 र 5 को बीचको जुन अनौपचारिक सम्बन्ध छ त्यसमा गएर अलिकति त्यसको चाहिँ गलत ढङ्गले व्याख्या गर्ने दुष्प्रयत्नहरू भएको छ।
योबाट हामी सबैले आँखा खोलेर हेर्नुपर्छ। अब संवैधानिक हिसाबले संसद विघटन भयो, निर्वाचनमा जानको लागि जानु बाहेक अर्को हामीसँग विकल्प छैन। कोरोना छ, यो सबै कोरोना सधैँ आइरहने होइन, यो कोरोनालाई परास्त गर्ने, नियन्त्रण गर्ने, निस्तेज बनाउने हामी सबैको दायित्व हो। यसमा कोरोना आयो यति मर्यो सरकारलाई चाहिँ धारहाट लाएर मात्रै बस्ने होइन। यो जस्तो खालको घटना यो हाम्रो देशमा एउटा दुर्भाग्यपूर्ण अवस्था सृजना भयो, यसमा सरकारले त्यो कोरोनाबाट पीडितहरूको उपचार गर्ने कुरामा, यसलाई रोकथाम गर्ने कुरामा अहिले जसरी द्रुत गतिमा उसले आफ्ना कामहरू गरिरहेको छ, भएका कुराहरूलाई त हामीले चाहिँ प्रशंसा त गर्न सक्नु पर्यो नि। हामी यसो पनि गर्दैनौँ, खै केही छैन। सरकारको गाली गर्दा पनि एउटा न्यूनतम मूल्य मान्यता र इथिक्समा चाहिँ रहेर गर्नुपर्छ। सरकारले केही न केही त राम्रो काम गरेकै छ, अवश्य हेर्दाखेरि देखिन्छ नि। तर ती कामको पनि प्रशंसा गर्न नसक्ने, यति धेरै पूर्वाग्रही भएर उहाँले भने जस्तो पुरै घेराबन्दी मात्रै गर्ने त्यो कार्य गर्न आजको आवश्यकता हो। किनभने संसद पुनः भइसकेपछि अब यसलाई नियमित रूपमा एउटा ट्र्याकमा आइसकेको राजनीतिलाई त ट्र्याकमै बग्न दिनु पर्थ्यो नि त। अनेक तिगडम गरेर त फेरि त्यही केपी शर्मा ओलीको प्रधानमन्त्री पद अथवा त्यसैको आसक्तिमा तपाईँ त लागिरहनु भयो निरन्तर। तपाईँले जुन ढङ्गले क्वेसन उठाउनु भएको छ त्यो कुरा सही नै छ, तर के हो त भन्दा नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो कि आफूले गर्न नजान्ने अनि घेराबन्दीलाई आरोप लगाउने समस्या हो उहाँको। किनभने हुँदाखाँदाको 2/3 त उहाँले मासेको हो नि पुष्पाचमा, हुँदाखाँदाको त्यो मास्नु हो। एमालेको तर मैले भनेको संसद पुनर्स्थापना भएर देशको राजनीति ट्र्याकमा आइसकेपछि त्यसलाई निरन्तरता मलाई विश्वास गरेको तपाईँलाई मैले पछाडिबाट छुट्टिहाल्छु भने तपाईँ त्यसमा दोष हुन्छ। कृपया मलाई सक्न दिनु होला। त्यसको गर्दाखेरि के हो त भन्दा नाच्न नजान्ने आँगन टेढो भन्ने कुरा यहाँनिर जोडिन्छ। गलत हो। मैले किनभने तपाईँ सबै हुँदाखाँदा कुरा मास्दै त उहाँ जानुभयो, हुँदाखाँदाको संविधान, हुँदाखाँदाको धारा, हुँदाखाँदाको व्यवस्थालाई पनि उहाँ मास्नेतिर जानुभयो। केही मासिएको छैन, ठिक छ, त्यति बेला सपनाहरू मासिएका छन्। गलत कुरा, गलत। प्रचण्डको प्रधानमन्त्री हुने सपना मासिएको छ, माधव नेपालको चोरबाट अध्यक्ष हुने सपना मासिएको छ। त्यो जनताको सपनासँग कुनै सम्बन्ध छैन। इतिहासले पनि पुष्टि गरेको छ, केपी शर्मा ओलीले प्रधानमन्त्री हुने सन्दर्भमा चाहिँ कमरेड प्रचण्डलाई आदिको कार्यकालको लिखित सहमति गर्नुभएको थियो। त्यो लिखित सहमतिलाई त्यागेर कमरेड प्रचण्डले तपाईँ नै 5 वर्ष हुनुहोस् भनेको। तर के हो त भन्दा फेरि पनि उहाँलाई त्यो पचेन। किन गर्नु पर्यो? कुकुरलाई घिउ पच्दैन भने जस्तो केपी शर्मा ओलीलाई त्यो त्यो एउटा खालको चाहिँ जुन खालको सहयोग गरिरहनु भयो, सपोर्ट गर्नुभयो प्रचण्डले, त्यो उहाँलाई पचेन हो। त्यसबाट समस्या आएको। आज उहाँले राम्रो बजेटको कुरा सरकारले गरिरहेको कुरा गर्नुहुन्छ नि, 3 वर्ष अगाडि त एउटा रुख 3 फिटको थियो नि, अहिले 5 फिटको हो भनेर मैले गरेँ भन्न पाइन्छ? यो सरकारले त्यसरी दाबी गर्न मिल्छ? मिल्दैन नि। तपाईँ म उदाहरण दिन्छु, गर्नु होला। आज उहाँ विद्यार्थी सङ्गठनको नेता हुनुहुन्छ, आज शिक्षामा बजेट कति छुट्याएको छ? उहाँ ऐतिहासिक बजेट हुनुहुन्छ, ठिक छ। सामाजिक सुरक्षा लगायतका कतिपय वितरणका क्षेत्रमा सरकारले चाहिँ चुनावलाई केन्द्रित गरेर ल्यायो, यो कुरामा हामीले विरोध गरेका छौँ, ठिक छ। ऋण गरेर घिउ खाने ठिक छ, यसको पनि समीक्षा होला। तर आज शिक्षामा हामीले चाहिँ 4 वर्ष के अरे चुनावको घोषणापत्र तयार गर्दै गर्दाखेरि के भनेका थियौँ? राज्यको लगानी 20% पुर्याइने भनेको छ। आज चाहिँ अब अर्को यदि फुल फेज जान्थ्यो भने अर्को एकचोटि मात्रै बजेट आउन बाँकी छ मलाई लाग्छ। भने आज चौथो बजेट को सन्दर्भमा आइपुग्दै गर्दाखेरि शिक्षामा बजेट घट्दै आज 10.92 आइपुगिरहेको छ। आज 2000 तलब बढ्दाखेरि केही अङ्कमा शिक्षाको तलब बढ्दाखेरि केही अङ्कमा शिक्षाको बजेट बढेको देखियो, तर अनुपातमा आउँदाखेरि 10.92 आइरहेको छ। भने हामी कुन दिशामा हिँडिरहेका छौँ? के राज्यको शिक्षा र स्वास्थ्यमा शिक्षा त महत्त्वमा रहने भयो प्राथमिकतामा, तर भन्दा अगाडि त स्वास्थ्य हो। म स्वास्थ्य पनि आउँदैछु। स्वास्थ्यमा हेर्नुहुन्छ भने खोप खरिदका लागि छुट्याएको 25-35 अर्ब बाहेकको रकम हेर्नुहुन्छ भने स्वास्थ्यमा चाहिँ अपेक्षित लगानी वृद्धि गरिएको छैन। शिक्षा र यसको पुरा कुलयोगमा के हो त भन्दा यति बेला केपी शर्मा ओली शिक्षाको सन्दर्भमा उहाँलाई कसले उहाँको सल्लाहकार को छन्? निजी कलेजका माफियाहरू मालिकहरू छन्। स्वास्थ्यको सन्दर्भमा उहाँको सल्लाहकार को छन्? मेडिकल कलेजका माफियाहरू उहाँको सल्लाहकार छन्। आज परराष्ट्र नीतिको सन्दर्भमा खुफिया एजेन्सी रहका मान्छेहरू उहाँका सल्लाहकार छन्। माफियाहरू नै हुने हुन् होइन, गलत कुरा। मैले यसमा म यसको तथ्यसहित पुष्टि पनि गर्न चाहन्छु। आज उहाँ कसको पोल्टामा पुगिरहनु भएको छ? आज वाम लोकतान्त्रिक गठबन्धनलाई उहाँले भन्नुहुन्छ नि प्रचण्ड चाहिँ शेरबहादुरको चाहिँ शरणमा गयो अथवा चाहिँ माधव नेपाल गयो, जसरी उहाँले निम्न स्तरले टिप्पणी गर्न खोज्नुहुन्छ, आज उहाँहरू त मोदीको शरणमा गइरहनु भएको छ। सामन्त कुमार गोयललाई मध्यरातमा डालेर एकदम अपारदर्शी ढङ्गले परराष्ट्रका मान्छेलाई नराखिकन प्रेस त्यसको चाहिँ खोइ आज कुनै कसरी परराष्ट्र गएर त्यति बेलाको छलफल केही हेर्न पाउँदैन नि भनेको जुन ढङ्गले त्यसपछि नेपालको स्वाधीनता नै खतरामा
खतरामा पर्दै गइरहेको छ। त्यसपछि म किन स्टेप बाई स्टेप म भन्न चाहन्छु। पहिलो कुरा राष्ट्रियता सम्बन्धी चाहिँ भूगोल सहितको समेटिएको पाठ्य पुस्तकलाई उहाँले रोकेर त्यसको यात्रा सुरु गर्नुभयो। त्यसपछि अहिलेसम्म आइपुग्दाखेरि गिरिराजमणिले गरेको अपराधको दोष उहाँले त्यसपछि भूमि फिर्ता ल्याउने कुरा काहीँ छलफल विषय छ। उहाँले हिजो नागरिकताको विषयलाई एक ढङ्गले स्वाभाविक स्वस्थ छलफललाई उहाँले कुन ढङ्गले टिप्पणी गर्नुभएको थियो, चक्लेट बाँडेसरी नागरिकता बाँड्न मिल्दैन भनेर। तर आज उहाँ कुन ढङ्गले अङ्गीकृत नागरिकहरूलाई पनि वंशजको नागरिकता दिने ठाउँमा उहाँ आइराख्नु भएको छ भनेको एक प्रकारले भन्दा राष्ट्रियता पनि सङ्कटमा गइरहेको छ। भनेपछि केपी ओलीले हिजो एक ढङ्गले एउटा खालको अन्तर्राष्ट्रवादको प्रचार गर्नुभयो, त्यो पनि कुर्सीको लागि। आज पनि उहाँले चाहिँ जुन ढङ्गले सबै कुरा छोड्दै चाहिँ सामन्त गोयलको चाहिँ काठमा मध्यरातमा गरेको वार्ताको आधारमा मोदीको शरणमा पुगिराख्नु राष्ट्रियता खतरा पर्यो। यो किन हिजो पनि कुर्सीका निम्ति, आज पनि कुर्सीका निम्ति। तपाईँले 2-3 आरोप लगाउनु भयो। त्यसपछि हिजो पनि कुर्सीका निम्ति प्रचण्डले यो निर्वाचनको परिणाम आइसके पछाडि शेरबार देउबा निवासमा लम्पतार पर्नुभएको थियो। त्यो सूचना सामान्य प्रधानमन्त्रीलाई त्यति बेलाका नेताहरूले प्रश्न भन्नुभएको छ, हामीले विक्रमजीलाई 5 वर्ष प्रधानमन्त्री हुन अफर गरेका थियौँ, उहाँ मान्नु भएन भनेर त्यति बेलाका काङ्ग्रेसका नेताहरूले पावर सेयरिङमा प्रचण्डले भने जस्तो नभइसके पछाडि उहाँले भने जस्तो कम्युनिस्ट जनमतलाई एकचोटि कम्युनिस्ट ढङ्गले प्रचण्ड अब यो नेपालको राजनीतिमा प्रचण्ड कमरेड प्रचण्डको धेरै चर्चा गरिनु पर्ने आवश्यकता छैन। उहाँले नेपाल कम्युनिस्ट पार्टी जुन प्रचण्डकै वरिपरि त राष्ट्रिय राजनीति तपाईँहरूले सुरु कुरो यहाँ बुझ्नु पर्यो मन पर्दैन भन्दैमा त्यसरी त्यति धेरै उहाँहरूलाई अनि उहाँले किन आफ्नै पार्टीको अध्यक्षका विरुद्ध किन मोर्चाबन्दी गर्नुभयो, किन घेराबन्दी गर्ने हो, केपीओलीले अपजस्त गर्न किन लाग्नुभयो, सधैँ डस्न किन उद्धत हुनुभयो? यो त एउटा सहधर्मीको धर्म थिएन नि त। हो, त्यहाँबाट अगाडि बढिसके पछाडि कमरेड प्रचण्डले यो पार्टीलाई कम्युनिस्ट आन्दोलनको जुन एकीकृत बाटोमा अगाडि बढ्दै थियो त्यसलाई ध्वंस बनाउने कुराको नायकत्व प्रचण्डले गर्नुभयो। विषयमा उहाँलाई एउटा प्रश्न त रहिरहन्छ नि त। उहाँले सहमति गरे अनुसारको आफ्नो वचन त पुरा गर्न सक्नु भएन। त्यस कारणले उहाँको विरुद्ध 2 वर्ष कार्यकालको शिरोमणिको नाम केपी शर्मा ओली हो। विक्रमजी, म एउटा कुरा के भन्छु भने हामी लोकतन्त्रको पक्षमा हामीले आवाज बुलन्द बनायौँ, दलीय व्यवस्थालाई बलियो बनाउन हामी लागि पर्यौँ। अहिले दलहरूलाई जसरी दलमा गाड्नका लागि भूमिकाहरू खेलिरहेको छ नि, यो ठिक छैन। मैले यहाँनिर भन्न आँटेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँलाई विफल बनाएछिन् सबै कुरा पुरा हुन्छ भन्ने खालले जसरी चाहिँ राजनीति अगाडि बढ्दैछ नि, यो नै गलत छ। असफल भइसकेका पटक असफल भइसकेका नेताहरूले फेरि एउटा दक्षिण एसियामै एउटा राजनेताको छवि बनाउन सफल केपी शर्मा ओलीको विरुद्ध जसरी लाग्नुभएको छ। आजको राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली मात्रै सफल नेता, उहाँ सफल नेता हो। उहाँलाई विफल बनाउन लाग्नेहरू असफल नेता, आफू गर्न पनि नसक्ने। 14 वर्ष जेल बस्ने बाहेक एउटै योगदान के छ यो देशमा? केपी ओलीको योगदानको कारणले गर्दा मात्र यो मुलुकमा लोकतन्त्र सम्भव भयो, गणतन्त्र सम्भव भयो। यहाँनिर विक्रमजी अलिकति यहाँ जनतालाई पनि अलिकति भ्रम पर्न सक्छ। जस्तै सरकारले शिक्षा र स्वास्थ्यको बजेटको विषय कुरा गर्नुभयो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो सराहनीय छ। यो मैले यसमा चाहिँ कति कुराहरू मिथ्या भन्दिने, यस्तो भन्दिने। आज एउटा गरीब जनताको छोरालाई ऋण दिएर राम्रो बजेट आएर खुसी मान्नुहुन्छ? एउटा ऋणको भारी कति बोक्नु परेछ नेपाली नागरिकले प्रत्येक वर्ष? मुलुकलाई 10 वर्ष जनयुद्धमा चाहिँ लगेर अन्धकारको सुरुङभित्र चाहिँ छिराएको कारणले गर्दा नै हामीले यो खालको चाहिँ अवस्था भोग्नु पर्यो। त्यसबाट मुक्ति पाउनको लागि अहिले सम्माननीय प्रधानमन्त्रीले विकास र समृद्धिको नारालाई साकार बनाउन लागिरहनु भएको थियो। तर छटपट्याएर उहाँको उचाइबाट अतालिएका तत्त्वहरूले जुन खालको भूमिका खेल्नुभयो यो गलत छ। प्रधानमन्त्री फेर्ने हो भनेदेखि विधि अनुसार फेर्नु पर्यो। कि अब निर्वाचन हुन्छ मुलुकमा? अब निर्वाचन यो विषय सम्मानित सर्वोच्च अदालतमा गएको छ। निर्वाचनबाट तर्सिनु पर्दैन, भाग्नु पर्दैन, डराउनु पर्दैन। केपी ओलीको विरुद्ध घेराबन्दी जसरी चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा भयो एमालेका विरुद्ध, फेरि त्यसरी नै देशव्यापी रूपमा त्यो मोर्चाबन्दी गरे हुन्छ। सुरेश ढकालको केपी चाहिँ ओलीले नेतृत्व गर्नुभएका नेकपा एमालेका उम्मेदवारहरूसित अनेक खालका साँठगाँठ गरेर हुन्छ। तर निर्वाचन गर्दिन, निर्वाचनमा भाग लिन्न, निर्वाचन हुनुहुन्न भन्ने मान्यता नराखौँ। कोरोना हो, कोरोना सरकारले अब सबै नागरिकलाई खोप लगाउने व्यवस्था गर्छ। खोप लगाउने, कोरोना नियन्त्रण निस्तेज बनाउने,
देश अगाडि बढ्ने चुनाव त आखिर कहिले पनि चुनाव नहुने भन्ने कुरा हुन्छ। चुनाव त एउटा परिस्थिति नै हो। केपी ओलीलाई काम गर्न दिएन, काम गर्न नदिइसकेपछि अर्को सरकार वैधानिक हिसाबले बनाएको भए हुन्थ्यो। 2 अनुसारको प्रधानमन्त्री आह्वानमा गर्दा कसैले पेश गर्न सक्यो? अब सम्मानित सर्वोच्च अदालतले यो संसद पुनर्स्थापना गर्न सक्दैन, किनकि यो विधिवत हिसाबले संवैधानिक हिसाबले 2 अनुसारको प्रधानमन्त्री आह्वान भएन। सर्वोच्च आह्वान हुँदा तपाईले भन्ने सर्वोच्च अदालतले भन्ने कि तपाईले सर्वोच्च अदालतले संसद विघटनलाई वैध ठहर गर्छ, पुनर्स्थापना गर्न सक्दैन यो संविधानको आधारले। 2 र 5 को जुन सम्बन्ध छ त्यो सम्बन्धको आधारमा पनि यो संसद जुन विघटन भएको छ अब निर्वाचनमा देश जान्छ। संसद पुनर्स्थापना सर्वोच्चबाट गर्ने कुनै पनि संवैधानिक आधार छैन। त्यसो भए किन लडिरहेका छौँ विजय गौतमजी? अदालतमा गएर हामी किन लडिरहेका छौँ? अहिलेको जान पाउनु पर्यो। अहिलेको लडाई संविधानलाई निर्वाचनतर्फ ध्यान डाइभर्ट गर्न कृपया अहिलेको लडाई संविधानलाई जोगाउने कि नजोगाउने, व्यवस्थालाई जोगाउने कि नजोगाउने, प्राप्त उपलब्धिलाई संरक्षण गरेर मुलुक प्रचण्ड माधव नेपाल र शेरबहादुर देउवाहरूलाई संविधानलाई जोगाउनै नजाउने। अनि के संविधानलाई दोष दिने के यहाँनिर? संविधान आफ्नो ठाउँमा छ। हेलो आरसीजी, संविधानलाई दोष नदिउँ त विक्रमजी? संविधान के छ ठिक ठाउँमा छ। किन तपाईँ कृषि हल्लीलाई यही समस्या हो? कमरेड माधव नेपालका म आत्महत्या गरौँ त जे गर्दैन हुँदैन भन्ने कुराको मलाई किन जाने भन्दा उहाँहरूलाई कुर्सी हल्लिन लागिसकेपछि उहाँहरू जे पनि कुर्सी पनि कुर्सी त हामी कम सरकार राख्छौँ च्याप्न तयार सबभन्दा बढी फेरि संविधानमा संविधान ठिक छ, संविधान हिसाबले देश बढिरहेको छ भने संविधान भन्दिने धैर्य नै गर्नुहोस्। प्रचण्डको सपनामा आग लाग्यो भनेको संविधान हमला भन्नु मिल्छ? भएर तपाईँहरू कहाँ कुन चाहिँ लुटको स्वर्ग मचाउन खोजिराख्नु विजयजी? अब संविधानमा छुनुहोस्, संविधान ठिक छ। त्यसो गर्दाखेरि संविधान ट्र्याकमा ल्याउनु जरुरी छ, ट्र्याकमा छ। व्यवस्थालाई चाहिँ त्यसो गर्दाखेरि यसलाई सुदृढ बनाउनका निम्ति हामी कानुनी राजनीति दुइटै लडाइँ लड्ने हो। उहाँहरू त पुष्पाचो कदमलाई वैधानिक भनिराख्नु भएको थियो, अदालतले उल्टाइदियो। उहाँहरू सेटिङमा विश्वास यही आउँथ्यो नि त परिस्थिति। चुप लाग्नु होला, सरकार भन्यो कृपया चुप लाग्नु होला। सरकार किन नबनाएको? उहाँहरूले पुष्पापछि के भन्नुहुन्थ्यो? संसद पुनर्स्थापना हुँदैन भन्नुहुन्थ्यो। उहाँहरू सेटिङमा विश्वास गर्नुहुन्थ्यो। विजयजी सरकार किन नबनाएको? उहाँहरू पुनर्स्थापना हुँदैन भनिराख्नु भएको छ। सरकार बनाउन किन नसकेको? म त्यसमा नै आउँछु। हिजोबाट अदालतको सेटिङ पनि भत्किन थालेको छ। त्यसपछि उहाँहरू गुरिल्लाहरूको नाच नचाइएको छ भन्ने भएको छ, प्रश्न छ। त्यसो गर्दाखेरि उहाँहरूले संविधानका धाराहरू हेरेर, केपी ओलीलाई हेरेर होइन, संविधानका धाराहरू हेरेर डिसिसन दिनुपर्छ। राष्ट्रपति हिजोसम्म हामीले पुष्पात वरिपरि कता हेर्दाखेरि तपाईँहरू पनि मुखमा राष्ट्र बगलीमा छोरा जस्तो संविधानको रक्षक जस्तो कुरा गर्नुहुन्छ। तपाईँले भनेको क्वेसनमा म आइपुग्छु, उहाँले जोडेको कुरा म आइपुग्छु। एउटा कुरा जोडेर आउन खोजिरहेको छु। राष्ट्रपतिलाई पुष्पा चाहिँ हामीले के भनेको थियो? प्रधानमन्त्री गरे अनुसार गर्नु, तर उहाँले छलफल गर्दै गए राम्रो हुन्थ्यो भन्ने थियो। तर अहिले आउँदाखेरि राष्ट्रपति पनि सक्रिय भएर यो संविधान मास्न खोजिराख्नु भएको छ। अनि त्यसकारण फेयर गेम खेल्नु भएन नि। उहाँहरूको गेम खेलाइ कस्तो भयो भने नि 90 मिनट फुटबल खेलिन्छ, कहिले टाइम वेस्ट भइसकेपछि 4 मिनट 2 मिनट थपिन्छ नि। अब त्यो 2 मिनटमा थपेको टाइममा चाहिँ थपेको टाइममा गोल हान्ने हामी मान्दैन भनेर उहाँहरू झेली गेम खेल्न खोजिराख्नु भएको छ। हो 149 को हस्ताक्षर त्यो 2 मिनटको टाइममा हानिएको हस्ताक्षर हो नि। हो त्यसलाई चाहिँ उहाँले 90 मिनट पछाडिको गोललाई मान्यता नदिने बारहट गर्न खोजिराख्नु गेम सकिसके पछाडि अदालतले खारेज गरिदिन्छ। 25 जना चाहिँ लगेर कोर्टमा तिग्रा देखाए पनि त्यसले त्यो मानिदैन। अति धेरै घटिया तर्कहरू तपाईँले उठाइराख्नु भएको छ। यो तिग्रा कुरा होइन। किन सर्वोच्चमा किन हुलुजुल गरेको कुरा? सर्वोच्च अदालतमा गएर दैनिक उहाँहरू गुटको भेलामा एउटा खालको चाहिँ नाङ्गो हरकत गरिरहनु चाहिँ के भइरहेको छ? पनि उठाउनु चुरे भारबाट चाहिँ आज मधेसको धमिनीको रूपमा रहेको चुरे भार चाहिँ दोल गरेर खोजिरहेको छ। कुन ढङ्गले विकास गर्न खोज्छ? आज चाहिँ साल ट्रेडिङ निम्ति साल ट्रेडिङलाई मात्रै अधिकार थियो, तर योचोटिको बजेटबाट निजी क्षेत्रलाई छिराउन खोजिरहेको छ। यो कम्युनिस्ट सरकार हो कि दलाल पुँजीवादको वरिपरि रसातल भाँसिएको सरकार हो? त्यसको आधार केपी शर्मा ओलीबाट कम्युनिस्ट त धेरै परको कुरा हो, वाम त धेरै परको कुरा हो। समाजवादी बिपीले भन्नुहुन्थ्यो नि समाजवादको चाहिँ प्रजातान्त्रिक समाजवाद, त्यसको वरिपरि कुरा धेरै पर भइसक्यो। उहाँ त दलाल पुँजीवादको रसातलमा चुर्लुममा डुब्नु भएको छ। कृपया म आरसी कमरेड जतिको होनार साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू त्यो रसातलबाट बाहिर निस्कनुहोस्, एकचोटि छ्याङ्ग हेर्नुहोस्। त्यो बादशाह चाहिँ नाङ्गो हेर्दाखेरि हुन्छ नि सबै महाराज कि जय, हजुर त कति नयाँ लुगा लगाएर हो। त्यसै गरी आज केपी सकिन्छ। उहाँ जननिर्वाचित हो, उहाँलाई घेराबन्दी गरियो। आज संसद विघटन भइसक्यो, उहाँ कसरी सामान्य सभामुखको कारणले गर्दा गइसक्नु। तपाईँहरूको व्याख्या अनुसार निर्वाचित
निर्वाचनको लागि उहाँले जननिर्वाचित भन्नुभयो भने एउटा अमेरिकाको एउटा रिसर्च के आएको छ भने नि यति बेला संविधान र लोकतन्त्रमाथि खतरा कतैबाट छ भने जननिर्वाचित प्रतिनिधिबाट सबभन्दा धेरै खतरा छ भनेर अमेरिकाको एउटा राष्ट्र विश्वव्यापी सर्वेक्षणमा त्यो एउटा रिपोर्ट आएको छ। केपी शर्मा ओलीबाट यो मुलुकको लोकतन्त्र, संविधान, राष्ट्रियता, नयाँ संविधान मात्रै राष्ट्रियता समेत खतरामा पर्न गइरहेको छ। हरेक सचेत युवाहरूले ठिक ढङ्गले यसलाई दलीय आँखाभन्दा बाहिर निस्केर हेरेर बहसमा आउनु जरुरी छ। यसलाई ठिक ढङ्गले अब तपाईँ राख्नुहोस् कुरा। विक्रमजी, हामी अहिले जे बहस गरिरहेका छौँ नि, यो हाम्रो रातो पिरो एक अर्कामाथि हामीले लगाएका लान्छनाहरू यो कसैलाई पनि मनपर्ने विषयवस्तु होइन। नेपालको राजनीति अहिले जुन दिशामा अगाडि बढिरहेको छ यो कुरा हामीलाई पनि मन परेको छैन। राजनीति सही दिशामा छैन विक्रमजी। एउटा मेरो विनम्रतापूर्वक अनुरोध के हो भने नि, यथार्थ के हो त्यसको धरातलमा टेकेर तपाईँहरूले बहस गर्नु पर्यो। हो विक्रमजी, मेरो विनम्रतापूर्वक अनुरोध के हो भने आज केपी ओली एउटा विधिबाट प्रधानमन्त्री हुनुहुन्छ, उहाँ विस्थापन भएर प्रक्रियाबाट भोलि प्रचण्ड आउनु होला, शेरबहादुर देउवा आउनु होला, कृष्ण सिटौला आउलान्, अरू कोही आउलान्। विधिबाटै हुनुहुन्थ्यो, धारा 15 आउँदाखेरि तपाईले भने पोल मार्ग, सबै मार्ग, सुरुङ मार्ग मैले यहाँनिर राख्न आएको विषय के हो भने नि विजयजी, दुईको आह्वान हुँदाखेरिमा सर्रक्क लाएर चाहिँ पेश गरिदिएको भए त प्रधानमन्त्री देशले पाउँथ्यो नि त। धारा 3बाट केपी शर्मा ओली हुँदाखेरि हामीले असंवैधानिक भनेर तर धारा 5 को चाहिँ कुरा जुन ढङ्गले चाहिँ पेश गरियो नि विषयलाई त्यसमा असंवैधानिक महन्त ठाकुरहरू तटस्थ बस्दाखेरिमा सामान्य प्रधानमन्त्रीको पक्षमा बहुमत थिएन, तर उहाँहरूले जसरी चाहिँ प्रधानमन्त्रीको रूपमा आधारमा दाबी गर्न मिल्छ उहाँले कस्तो कृत्य दाबी गर्नुभयो। 181 र चाहिँ महन्त ठाकुरहरूको 32 जनाको दाबी गर्नुभयो, जबकि त्यहाँ हस्ताक्षर गर्ने बाबुराम भट्टराई, माधव नेपाल, उपेन्द्र यादवहरू, शेरबहादुर देउवासँग 149 को विक्रमजी यो एउटा साँच्चै यो जनताको धारा 2 मैले पढेरै सुनाउनु पर्ने भयो विक्रमजी। मलाई 1 मिनेट पढ्ने अनुमति दिनु होला। 5 अनुसारको विषय यहाँनिर अड्केको विषय के छ भने 2 को विषयमा हामी सब जानकारी छौँ। 5 मा भनेको के छ भने उपधारा अब के अरे विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले उपधारा 2 बमोजिम भनेको त्यो दल मार्गबाट दलको संसदीय दलले निर्णय गरेर आएको सदस्यको भनिएको छ। त्यो सदस्यले कसैलाई समर्थन गर्छ भने त्यो दल मार्गबाट आउनु पर्यो भनिसके पछाडि यो संविधान त भयो। त्यसकारण यसलाई असंवैधानिक नभन्नु। जस्तो बाल हट गरेर हुन्थ्यो भने धारा 5 जन्म हुँदैन थियो। धारा 5 को जन्म किन त्यसो धारा 2 अनुसार एउटा स्वतन्त्र कोही सांसदले सहमति ल्याउँदा पनि दलको सदस्य भएकोले पनि पाइने भनेको हो। त्यो यो अहिले समग्र पोलिटिक्सको गाँस यही गएर अड्किएको छ। सम्मानित सर्वोच्च अदालतले दिने फैसला मैले विक्रमजी अहिले भन्न खोज्दै थिएँ, राजनीतिमा प्रक्रियाबाट नेतृत्व जन्मन्छ, प्रक्रियाबाट जन्मिएको नेतृत्वलाई असफल बनाउनका लागि पनि एउटा प्रक्रिया मार्फतै आए हुन्छ। तर प्रक्रिया मिचेर जबरजस्ती अनेक खालका अपवित्र गठन गर्नु भएन। मैले अहिले भने सामान्य प्रधानमन्त्री केपी शर्मा ओली आज हुनुहुन्छ, भोलि एउटा विधिबाट अर्को कोही प्रचण्ड, शेरबहादुर अरू कोही बन्नुहुन्छ। यहाँनिर सुन्नुहोस्, कोही प्रधानमन्त्री बन्दाखेरिमा उसलाई विस्थापित गर्नका लागि त एउटा सिस्टमबाट हामी हिँड्दा नै लोकतन्त्र बच्छ। दललाई नै ध्वस्त गर्ने गरेको जुन खालको हामी मार्गमा हिँड्दैछौँ यो चाहिँ लोकतन्त्रको लागि अत्यन्तै खतरनाक विषयवस्तु हो। र न्यायालयलाई जसरी न्यायमूर्तिहरूलाई यो किता र त्यो कुट्टा तिमी यो गुट मान यसरी नबस, तिमीले यति बेला गरेको फैसला अनुसार तिमी दोषी, यस्तो करार गर्दै हिँड्नेहरू समाजमा बिग्रिरहन्छ भने हो त्योबाट संविधान र लोकतन्त्रमाथि खतरा छ। यो कुरालाई हामी टुलुटुलले हेरेर बस्न सक्दैनौँ। अन्तिमतिर आइसक्यौँ विजयजी। अब संसदको पुनर्स्थापना भएन भने अथवा सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएन भने तोकिएको निर्वाचनमा हुने स्थिति बढ्दै गयो नि, तपाईँ निर्वाचनमा भाग लिने हो तपाईँहरू? होइन, निर्वाचन बहिष्कार गर्ने कुरा छैन। निर्वाचन ठिक ढङ्गले कानुनसम्म ढङ्गले हुनुपर्छ, व्यवस्थागत ढङ्गले हुनुपर्छ। कसैको लडको भरमा, व्यक्तिको सनकको भरमा निर्वाचनदेखि निर्वाचनसम्म मुलुकलाई लैजान खोजेको हो र हामीले व्यवस्था बदलेको त मुलुकको अवस्था बदल्नका निम्ति हो नि। तर आज निर्वाचनदेखि निर्वाचनको चाहिँ म्याराथन मात्रै के अरे चाहिँ रिले दौड मात्रै चलाइराख्ने हो भने त मुलुक त बन्दैन। आज चाहिँ निर्वाचनमा 46 अर्ब लाग्छ, मुलुक चाहिँ आज खोप नपाएर, आज खोपमा कमिसनको खेलले गर्दा खोप रोकिएर मान्छेले खोप लाउने अधिकारबाट मान्छे वञ्चित
गइरहेको छ भने त्यो 46 अर्ब त खोपमा लगाएको हुन्थ्यो भने त यति बेला नागरिकहरूले खोप लगाउन पाउँथे। धेरै नागरिकहरू होनार मान्छेहरू चाहिँ गइरहेका छन्, हरेक छन् भने त्यो 46 अर्ब त यति बेला स्वास्थ्यमा लगानी गरे त राज्यको लागि कल्याण हुन्थ्यो नि। त्यसो गर्दाखेरि ठिक छ, प्रक्रियासम्म ढङ्गले केपी शर्मा ओली 5 वर्ष यो देशको प्रधानमन्त्री हुन्छ भने पनि केही छैन। हाम्रो कुरा त के हो त भन्दा केपी शर्मा ओली जति धेरै यो देशको प्रधानमन्त्री कुर्सीमा रहनुहुन्छ त्यति धेरै यो देशको राष्ट्रियता लोकतन्त्र चाहिँ संविधान धरापमा पर्ने हामीले यो कुरा गर्छौँ। तर यदि तपाईँले भने जस्तो केपी शर्मा ओली संविधानका धाराहरूलाई टेकेर फेयर गेम अन्तर्गत आउनुहुन्छ भने फेरि यसमा हामीले अस्त्रबेनारी भन्न त पाउँदैनौँ। त्यसको लागि त्यसलाई त हामीले स्वीकार्छौँ। तर के हो त भन्दा फेयर गेम गरौँ। फेयर गेम गर्दाखेरि शेरबहादुर देउवा आउँदाखेरि तपाईँहरूलाई के को आपत्ति? फेयर ढङ्गले लोकतन्त्रमा त जो आउँछ त्यसलाई स्वीकार्नु पर्दैन। अस्ति किन स्वीकार गरिएन क्या आरसीजी? राष्ट्रपतिले उहाँले खोल्नुभयो अनि दिनको चाहिँ 12 घण्टा भएन। अर्को कुरा सुन्नुहोस्, राष्ट्रपतिको कार्यालयमा चाहिँ नेताहरू गएर चाहिँ 3 साढे 3 बजे कुरेर बसिराख्नु भएको थियो। 2 बजे पत्रकार सम्मेलनमा बालटाउनु भएको प्रधानमन्त्रीलाई अमित झकाल पत्रकारले सोध्नु भएको छ, तपाईँले चाहिँ मेरो पुगेन भन्नुभएको छ, अब फेरि बहुमत दाबी गर्न त जानुहुन्न नि भनेर सोध्नु भएको छ। मलाई पुग्यो अब म जान्न भनिराख्नु भएको थियो। त्यस्तो बोल्ने त्यति फेरि चाहिँ मलाई पुग्यो उहाँले दल 5 अनुसार कसैले पनि दाबी पेश गर्न सक्दैन भन्ने लाएर उहाँले भएको थियो। शेरबहादुर देउवाले जब चाहिँ बहुमत पुऱ्याएर जानुभयो भने थाहा पाउनुभयो, त्यसपछि हतार चाहिँ गएर अनि राष्ट्रपतिले के गर्नुभयो भने पहिलेदेखि गएर कुरेकालाई नभेटेर पहिला चाहिँ प्रधानमन्त्रीलाई भेटेर राष्ट्रमा भेट्नुभयो। स्किप गरेर अनि संविधान मिचेर ठिक छ राष्ट्रपतिलाई एकदम फेयर लाग्थ्यो भने मध्यराति गर्नु पर्दैन थियो नि। एकचोटि चाहिँ कानुनविदहरूसँग सर्वोच्चका चाहिँ राज्य कहिले सुत्दैन राय लिएर चाहिँ उहाँले भोलिपल्ट गएर गर्दाखेरि भोलि अर्को स्टे अर्डर आउला कि भनेर उहाँलाई डर थियो। त्यस कारणले गर्दाखेरि रातारात यी सबै कुरा भए। तर हामीलाई दुःख लागेको छ गणतन्त्रको प्रतीकको रूपमा रहेको राष्ट्रपति जस्तो संस्थाको मर्यादा यति बेला हुर्मत लिने काम भइरहेको छ। यो हुर्मत बुटको भयान बढेको कारणले गर्दाखेरि गणतन्त्रको चाहिँ एउटा सेनानी हुनुको नाताले गम्भीर आपत्तिजनक। दलहरूले प्रधानमन्त्री हुने विश्वासिलो आधार पेश गर्न नसक्ने नसकिसकेपछि सांसदको हस्ताक्षर सहितको त्यो निवेदन चाहिँ आधार नहुने अनि तपाईँहरूले खोज्नु भएको चाहिँ आधार चाहिँ के त हस्ताक्षर नजानु भयो नि केपी ओलीले हस्ताक्षर अनि राष्ट्रपतिले चाहिँ उहाँको बहुमत पुग्नुभयो। सुन्नुहोस्, अघि उहाँले पत्रकारको मलाई पुग्यो, केपी ओलीले मलाई प्रधानमन्त्री हुन पुग्यो, कोही आएर भइदिनुहोस् भन्नुभयो पत्रकार सम्मेलनमा। तर त्यस लगत्तै जसपाको नेतृत्वले तपाईँ नै प्रधानमन्त्री भइदिनुहोस् भनेर निर्णय गरिसके पछाडि पार्टीगत हिसाबले निर्णय गरेर आइसके पछाडि कार्यकारी समितिको बहुमत अहिले पनि तपाईको जसपाको हुन्छ नो तपाईले एमाले भित्र तपाईले के विजयजी एउटा तपाईहरुको युवा नेताले रिसोर्टमा लगेर संसदीय दलको नेता छान्ने हुन्छ अपराह्नदेखि तपाईले सबै जोड्दिनुस् केही छैन मिटिङ गर्न नपाउने विक्रमजी 54 भएको सुरक्षाकारी काण्ड जस्तो आज रिसोर्ट काण्ड आइरहेका छन् विक्रम काण्ड आइरहेका छन् उहाँहरुले ढाकछोप गरिराख्नु भएको छ आरोप लगाइदिएर हुन्छ तथ्यमा जानु पर्यो नि त। प्रधानमन्त्रीले म प्रधानमन्त्री हुन्न कोही भइदिनुहोस् भन्नुभयो, तर यो संसदले प्रधानमन्त्री दिन सकेन, दलहरूले योग्यता देखाउन सकेनन्। त्यस पछाडि राष्ट्रपतिले सोही आधारमा एउटा निर्णय गर्नुभयो। देश सही बाटोमा छ, संवैधानिक हिसाबले जे भइरहेको छ ठिक भइरहेको छ। अब हामी सर्वोच्चको मलाई 10 सेकेन्डमा जवाफ दिनुहोस् कि उहाँले भन्नुभयो विधिसम्मत अदालतको फैसला अनुसार आयो र विधिसम्मत देश अगाडि गयो भने हामी निर्वाचनमा भाग लिन्छौँ उहाँले भन्नुभयो। संसद पुनर्स्थापना भयो भने तपाईँहरू सत्ता छोडेर अस्तिको जस्तो हट गरेर सत्तामा नबसिकन मार्ग प्रशस्त गरिदिनुहुन्छ? निर्वाचनको माहौल नबिगारौँ, चुनाव हुने बाटोमा दलहरू लाग्नुपर्छ। कथम कथा यहाँ संवैधानिक आधार देखिन्न, तर संसद पुनर्स्थापना भएर आयो भने पनि यो संसदले फेरि पनि राजनीतिक निकास दिन सक्दैन। बाध्यता यस्तो आइपर्छ कि फेरि पनि प्रधानमन्त्री केपी ओली नै भइदिनु पर्ने अवस्था आउनेवाला छ भनेको हलो अड्काइराख्नु हलो अड्किने कुरो होइन, त्यो स्वतः त्यही परिस्थिति निर्माण छ। त ठुलो दलको नेता सामान्य प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसकारण देशमा संविधानमाथि सङ्कट आइपरेको छैन। कोरोना कहरलाई हामी जितौँ र केही नेताहरूको सपना साकार हुन सकेनन्, अवाञ्छित सपनाहरू, त्योबाट देश बर्बाद भयो कि भन्ने भ्रम नपरौँ। न्यायमाथिको जुन हिजोको जुन घटना भएको छ त्यो चाहिँ निन्दनीय र खेदजनक चाहिँ छ। यो निष्कर्षसहित हामी आजलाई यो बहस यहीँ टुङ्ग्यौँ। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो एकजना आरसी लामिछाने अनेरा सुब्यू नेतृत्व गर्नुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ, र विजय गौतम उहाँ अनेरा सुब्यू क्रान्तिकारीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनैतिक विषय जो असजिलो परिस्थितिबाट गुज्रिरहेको छ यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। युवा राजनीतिकर्मीको नेतृत्वको आँखाबाट अहिलेको राजनीति कसरी हेरिराखिएको छ देखिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।